आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। गान्तोक नगर निगमको निम्ति आगामी मेयर नारी हुनुपर्ने सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम की नारी प्रकोष्ठकी अध्यक्ष तथा एसकेएम की वरिष्ठ नेत्री कला राईले माग गरेकी छन्। एसकेएम नारी प्रकोष्ठको अप्पर बुर्तुक र आरिथाङ निर्वाचन क्षेत्रलाई लिएर सम्पन्न भएको एउटा समन्वयन सभालाई सम्बोधन गर्दै कला राईले यो माग उठाएकी हुन्। सिच्चेस्थित एउटा होटलमा सम्पन्न पार्टीको सभालाई सम्बोधन गर्ने क्रममा उनले अझ भनिन्, पार्टीमा विभिन्न प्रस्तावहरू आउने गर्दछ अनि पार्टीमा आएका प्रस्तावलाई स्वीकार गर्नुपर्ने आवश्यक पर्छ। कोही बेला केही प्रस्ताव नआउँदा अन्याय पनि हुने गर्दछ। म सिक्किमको नारीहरूको पक्षमा पार्टी समक्ष सिक्किम नगर निगमको मेयर पदको निम्ति नारीको लागि आरक्षण गर्ने माग गर्दछु। पुरानै आरक्षण प्रणालीमा गइयो भने नारी छुट्न जाने सम्भावना हुन्छ, त्यसैले मेयर तथा अन्य पदको निम्ति जुन आरक्षण हुन्छ त्यसमा विशेष गरेर मेयर पदको निम्ति नारीलाई आरक्षण दिन आवश्यक रहेको तिनले बताएकी छन्। तिनले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नगर निगमको आरक्षण प्रणालीमा कुनै पनि जात गोष्ठीलाई अन्याय नहुने गरी आरक्षण गर्ने व्यवस्था मिलाइनुपर्ने माग गरेकी छन्। कार्यक्रममा एसकेएमका राज्य स्तरीय नारी नेतृत्वको साथै जुम सालघारीकी विधायक सुनिता गजमेर, अप्पर बुर्तुकका एसकेएम प्रभारी एनबी गुरुङ लगायत अन्यको उपस्थिति थियो भने यस अवसरमा एसडीएफ लगायत अन्य विपक्षी पार्टीहरू छाडी महिला कार्यकर्ताहरू एसकेएम पार्टीमा सामेल भएका छन्। पार्टीका नेता सम्माननीय पीएस गोले सरको नेतृत्वमा गठन भएको सरकारले यतिका छोटो समयमा जुन काम गरेको छ, यो काम देखेर तपाईले आज हामीले एसकेएम पार्टी, यो पार्टीले सरकारमा आएर यस्तो काम गर्छ भनेर हामीले सोचेको थिएनौँ। तर जुन पाराले काम गर्यो यो काम चाहिँ साँच्चै नै यो सरकारले गर्ने रहेछ भन्ने सोच लिएर मन बनाएर तपाईहरु आफै आज यो पार्टीमा सामेल आउनुहुने सबैजनालाई म महासचिवको हैसियतले अथवा पार्टी अध्यक्षको तर्फबाट अथवा पार्टीको तर्फबाट तपाईहरुलाई हार्दिक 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 स्वागत जनाउन चाहन्छु। यसै क्रममा म एउटा पार्टीको महासचिवको नातामा तपाईहरु समस्त पार्टी कार्यकर्ताहरूलाई आज यो भन्न चाहन्छु, हाम्रो नेताले जहिले भनिरहनु भएको छ कि एसकेएम पार्टीमा कोही पुरानो कोही नयाँ कार्यकर्ता हुँदैन, कार्यकर्ता सबै बराबर हुन्छन् भनेर भन्नुभएको छ। यो कुरालाई तपाईहरु सबैले पालन गर्ने भनेर निवेदन गर्न चाहन्छु। दार्जिलिङका सांसद राजु विष्टमाथि आफ्नै पार्टीका नेतृत्वहरू पनि रुष्ट बन्दै गइरहेका छन्। भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाका पूर्व युवा अध्यक्ष तथा वर्तमान भारतीय जनता युवा मोर्चा राज्य कार्यकारी सदस्य सागर पोखरेलले सांसद राजु विष्टले बाटो बिराउँदै गरेको बताएका छन्। बोलीमा लगाम लगाएर काम गरेको राम्रो हो भनी पनि तिनले सुझाव दिएका छन्। 2021 अगाडि भाजपालाई किन भोट हाल्नु कारण दिन्छु भन्नेले अहिले 2024 को कुरा गर्नु दुर्भाग्यजनक रहेको बताउँदै तिनले यसमा आफूहरूलाई विश्वास नरहेको बताएका छन्। जनताले जान्नुपर्छ यो कुरा, किन भन्दाखेरि तपाईलाई 4 लाख भन्दा बढी भोटले संसद बनाएर पठाउने यी जनताले सत्य कुरा जान्नुपर्छ। आज गोर्खा समाजमा यो एउटा कालो बादल मण्डराउन थालेको छ कि जुन
भारतीय जनता पार्टीलाई हामीले यति विश्वास गरेर पटक पटक सांसद बनाउँदै पठायौँ, तर हाम्रो लागि भने केही गरेको छैन भनेर भन्दैछन्। र तपाईँले पनि भन्नुभयो हिजो अस्तिको दिन डाइसबाट सरकारले केही गरेको छैन भनेर। त्यो तपाईँलाई नै थाहा छ, तपाईँ नै जान्नुहुन्छ। हामी भारतीय जनता पार्टीको पक्षबाट, सङ्गठनिक पक्षबाट हामीले गरेको कार्यहरू हामी जनता समक्ष राख्छौँ र यसको सुनवाई नभएको कुराहरू पनि हामी बताउँछौँ। 2017 सालमा जुन जनआन्दोलन भयो, उक्त जनआन्दोलन 105 दिनको पहाड बन्दपछि, पूर्ण पहाड खुलिएपछि हामीले देख्यौँ त्यहाँभित्र केही नहुने रहेछ भनेर। तब हामीले एउटा नयाँ कार्य सुरु गऱ्यौँ। उक्त कार्यमा भारत देशभरि छरिएर बसेका विभिन्न प्रान्तका गोर्खाहरू जो भारतीय जनता पार्टी गर्छन् उनीहरूसँग हामी भेट्न, बात मार्न थाल्यौँ। र भारतीय जनता पार्टी मात्रै होइन, विभिन्न भातृ सङ्गठन जस्तै अखिल भारतीय विद्यार्थी परिषद, विश्व हिन्दू परिषद, वनवासी कल्याण आश्रम, राष्ट्रिय स्वयंसेवक सङ्घमा हाम्रा समाजका धेरै व्यक्तिहरूले पूर्ण योगदान दिएर काम गरिरहेका छन्। ती वरिष्ठ व्यक्तिहरूसँग बसेर बातचित गऱ्यौँ र हामीले जुन एउटा विचारलाई बोकेर हिँडेको थियौँ, उक्त विचारलाई उहाँहरूको समक्ष पस्किँदाखेरि उहाँहरूले एकदम राम्रो विषय हो, यो विषय भयो भनेदेखि त 1.5 करोड गोर्खाको राष्ट्रिय चिनारी बोध हुन्छ भन्ने जब सरसल्लाह भइसकेपछि हामीले तय गऱ्यौँ। 2017 सालमै डिसेम्बर 10 तारिक दार्जिलिङ जिल्ला सिलिगुडी नगरमा हामीले एउटा राष्ट्रिय चिन्तन सभाको आयोजना गऱ्यौँ। उक्त राष्ट्रिय चिन्तन सभामा भारतीय जनता पार्टीका तत्कालीन उत्तर बङ्गाल र सिक्किमका प्रभारी श्री पञ्चानन रावतज्यूको उपस्थितिमा हामीले 11वटा राज्यबाट गोर्खाहरू जो भारतीय जनता पार्टी गर्छन् र सङ्घको विभिन्न भातृ सङ्गठनमा पूर्णकालिक काम गर्ने वरिष्ठ व्यक्तिहरू हुन्छ, उहाँहरूलाई लिएर आगामी 31 मार्चको दिन सिक्किम राज्यमा नगर निकायको चुनाव सम्पन्न हुने भएको छ। राज्य चुनाव आयोगकी मुख्य आयुक्त निमा एल एथेन्पाले आज एउटा पत्रकार सम्मेलन आयोजना गरेर चुनाव मितिको घोषणा गरेकी हुन्। 31 मार्चमा चुनाव सम्पन्न भएपछि 4 अप्रिलमा भने मतगणना हुनेछ। आधिकारिक रूपमा चुनाव मिति आज घोषणा भए पनि यसको अधिसूचना भने 1 मार्चको दिन जारी हुने बताइएको छ। अधिसूचना जारी हुन साथ राज्यमा शहरी क्षेत्रहरूमा चुनाव आचार संहिता पनि लागू हुने मुख्य आयुक्तले जनाएकी छन्। उम्मेदवारहरूले 8 मार्चभित्र नामाङ्कन भर्न सक्नेछन् भने 9 मार्चको दिन नामाङ्कनको जाँच हुने बताइएको छ। 11 मार्चको दिन नामाङ्कन फिर्ता लिने अन्तिम मिति रहेको छ। पूर्व जिल्लाको गान्तोक नगर निगम, सिङताम नगर पञ्चायत र रम्फू नगर पञ्चायतको निम्ति चुनाव हुनेछ भने दक्षिण जिल्लामा नाम्ची नगर परिषद र नयाँ बजार जोरथाङ नगर पञ्चायतको निम्ति चुनाव हुनेछ। पश्चिम जिल्लाको निम्ति गेजिङ नगर पञ्चायत अनि उत्तर जिल्लाको निम्ति मगन नगर पञ्चायतको निम्ति चुनाव हुने तुनले जानकारी गराएकी छन्। गान्तोक नगर निगममा पहिलाको 17वटा वार्डलाई बढाएर 19 गरिएको छ भने गेजिङ नगर पञ्चायत र नयाँ बजार जोरथाङ नगर पञ्चायतको सिट सङ्ख्या घटाइएको छ। पहिलेको 7 सिटबाट घटाएर अहिले 5 सिट गरिएको बताइएको छ। आजको प्रेस मिट इज टु एनाउन्स द 3rd जनरल म्युनिसिपल इलेक्सन 2021। यसलाई चाहिँ अर्बन लोकल बडिज भनेर पनि भनिन्छ। अन्त स्टेट गभर्मेन्ट had amended relevant portion of municipal act 2007 लाई गरेर चाहिँ 7/10/2020 मा गरेर चाहिँ हामीले एक्जिस्टिङ मेम्बर्सहरू म्युनिसिपलको डेडफो गरेर 6 months राख्नु भएको थियो। 20 मा जहिले गर्दा पनि हुन्थ्यो त्यो 6 monthsमा, तर विदिन 3 months उहाँहरूले नोटिफिकेसन निकाल्नु भयो। सो कमिसन had taken out this। हामीलाई चाहिँ कमिसनलाई चाहिँ आर्टिकल 243K चाहिँ द्याट्स भेरी इम्पोर्टेन्ट कन्स्टिट्युसन अफ इन्डिया सेक्सन 14 of the Sikkim Municipal Act 2007 had asked us to hold the election
टु म्युनिसिपालिटिज हो। त्यसकोले गर्दाखेरि योमा चाहिँ हामीलाई चाहिँ कन्स्टिट्युसनले नै हामीलाई 243K मा चाहिँ दिएको छ यसमा। अन्त म्युनिसिपल वार्डहरू इलेक्सन रुल्सहरू सबै प्रिपेयर्ड हुँदैछ। चिफ इलेक्टोरल अफिसर द्याट वाज फ्रम दि फर्स्ट 2021 एज द क्वालिफाइङ डेट। द्याट इज वाट वी गेट फ्रम इलेक्सन डिपार्टमेन्ट क्वालिफाइङ डेट भनेर तपाईँहरूले जुन जुन चाहिँ भोटर लिस्टमा गएको छ नि त्यो चाहिँ अन्त हामीले चाहिँ त्यो भोटर लिस्टमा चाहिँ हामीले रोलहरू तयारी हुँदैछ, कोले भोट गर्ने कोले नगर्ने, त्यो चाहिँ मेन छ हामीहरूको लागि। त्यसमाथि हामीले एक दुईवटा के पायो भने सङ्घा सिट दिस टाइम स्पेसली जुन चाहिँ चानमारी सङ्घा सिट वाज लेफ्ट आउट 22 अफ देम सङ्घा भन्ने लामाहरू उहाँहरू पनि दे आर दि अब सिटिजन अफ इन्डिया, कन्स्टिट्युसन ग्यारेन्टिज देम अल्सो भोट अर नट टु भोट होइन। त्यसले गर्दा उहाँहरूलाई पनि हामीले हालेको छ यसपालि जो रहेको छ अल ओभर वेयर एभर दि भोट इज टेकिङ प्लेस त्यसमा चाहिँ हामीले एभ्री वान इज इन्क्लुडेड टु ह्याभ फेयर एन्ड फ्री इलेक्सन, पिसफुल इलेक्सन वी आर एक्सपेक्टिङ फ्रम द कमिसन। अर्को चाहिँ अब तपाईँहरूले स्टेट कमिसन डिसाइडेड टु फिक्स द फलोइङ प्रोग्राम टु कन्डक्ट द इलेक्सन। दिस इज भेरी इम्पोर्टेन्ट फर यू। नम्बर 1 इज इस्यु अफ नोटिफिकेसन 1/3/2021 मन्डे। त्यो भनेको माने चाहिँ त्योबाट चाहिँ नोटिफिकेसन इस्यु हुने बित्तिकै देन कोड अफ कन्डक्ट विल बी लागू भइहाल्छ त्यसमा। चिया श्रमिकहरूको हित र अधिकारको निम्ति 25 फरवरी 2006 मा आफ्नो शरीर बलिदान चढाउने चुङथुङ चियाबारी 86 डिभिजनका शहीद BR देवानको 15औं बलिदान दिवस आज चुङथुङ सल्लाघारी स्थित उनकै शालिग परिसरमा पालन गरियो। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन चुङथुङ एकाइको आयोजनामा तथा हाइजङ सुब्बाको अध्यक्षतामा भएको यस कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ प्रमुख रूपले उपस्थित रहेका थिए। उनले शहीद BR देवानको शालिगमा दीप प्रज्वलन गर्दै माल्यार्पण गरे। यसै अवसरमा उनले चियाबारी श्रमिकहरूको हित र अधिकारको निम्ति शहीद BR देवानले आजको दिन आफ्नो शरीरलाई बलिदान दिएका थिए, तिनको बलिदानलाई आफूहरूले भुल्न नहुने बताएका छन्। गत वर्ष शहीद BR देवानको शालिग निर्माण गरेको बताउँदै तिनले यस शालिग निर्माण गर्नमा चुङथुङका शालिग निर्माण समितिको ठूलो भूमिका रहेको बताए। तिनले गत वर्ष नै शालिग परिसरको सुन्दरीकरणको घोषणा गरे तापनि लागत बढी हुनको कारण कार्य हुन नसकेको बताउँदै यसको निम्ति जिटिएको पक्षबाट दोबारा सम्पूर्ण औपचारिकता पूरा भइसकेको छ भने आउँदो चुनावपछि लगत्तै कार्य थालनी हुने बताएका छन्। उनले आजको कार्यक्रमको निम्ति श्रमिक सङ्गठन चुङथुङ एकाइलाई धन्यवाद प्रकट गरे। आजको कार्यक्रममा उनी लगायत गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव ज्योति कुमार राई, प्रवक्ता केशवराज पोखरेल, गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल, महकुमा प्रवक्ता सन्दीप छेत्री, महकुमा महासचिव अरुण छेत्री, शहीद BR देवानको पुत्र लक्ष्मण देवान लगायत श्रमिक सङ्गठन प्रतिनिधिगण अनि सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। 17 वर्षको लामो प्रतीक्षापछि अन्ततः नागरी धजे समष्टि अन्तर्गत मलड चियाबारी धजेमान पिपले सडकको कायापलट हुने भएको छ। बुथ सङ्ख्या 23-293 मा सडक निर्माणको विधिवत शिलान्यास समष्टि महासचिव किशोर छेत्रीको बाहुलीबाट सम्पन्न गरियो। बुथ समितिका सभापति रविन्द्र राईको सभाध्यक्षमा सम्पन्न भएको कार्यक्रममा समष्टि अध्यक्ष अन्जुल चौहान, महासचिव किशोर छेत्री, उपाध्यक्ष द्वय अमीर गुरुङ, चन्द्र राई, समष्टि नारी मोर्चा सभानेत्री मेनुका प्रधान, सम्बन्धित बुथका सचिव प्रभुनारायण प्रधान, उपसभापति भास्कर प्रधान, सहसचिव प्रदीप शेर्पा, पार्टी कार्यकर्ता लगायत गाउँवासीको बाक्लो उपस्थिति रहेको थियो। जिटिएको पहलमा JSED मार्फत निर्माण हुने बाटोको दूरत्व 1.6 किलोमिटर बताइएको छ भने 1.76 करोड रुपैयाँ बाटो निर्माणको निम्ति अनुमोदन गरिएको छ। यस कार्यको निम्ति नागरी धजे समष्टिका सम्पूर्ण पदाधिकारीगण साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि जिटिए अध्यक्ष अनित थापालाई गाउँवासीको तर्फबाट हार्दिक आभार व्यक्त गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच नयाँ विचारको साथमा यस क्षेत्रका जनताले हरेक समय साथ दिँदै आइरहेको छ र भविष्यमा पनि साथ दिनेछन् भनी गाउँवासीले बताएका छन्। बाटो निर्माण हुने बारे गाउँवासीले खुसी व्यक्त गरेका छन्। उक्त कार्यक्रमको सञ्चालन डीपी राईले गरेका थिए। आजको शिलान्यासको बारेमा म एकदमै जसले चाहिँ आज यो प्रोग्रामलाई सञ्चालन गरिदिनु भयो अथवा यो प्रोग्रामलाई उहाँहरूले पार्टीबाट हो समाजबाट अथवा हाम्रा सम्पूर्ण दाजुभाइहरूबाट यो कुरोलाई यहाँसम्म ल्याइदिनु भएको लागि म हार्दिक धन्यवाद बधाई गर्छु र जसले यो कुरोलाई अघिबाट माध्यम बनाएर आजसम्म यो बाटोको विषय लिएर तानेर ल्यायो र आज यो अन्तिम वचन उहाँले दिएर जानुभएको छ। सायद यो बाटो अब उसको हामी बिमारीहरू बोकेर जाँदा गाडीमा लगेर जाँदाखेरि सुविधा हामीले उपलब्ध गर्न सकौँ भनेर म भन्न चाहन्छु। समयहरू पनि यसरी नै दाजुभाइहरू आएर गाउँ समाज र जनताको सेवा गर्न उहाँलाई सक्षम बनाओस् भन्ने हामी समस्या त बेसरी भएको थियो। बच्चा हाम्रो नानी बालबच्चालाई तकलिफ थियो, भल पहिरोले बाटो थुन्थ्यो, त्यस अर्थले गर्दाखेरि बाटो बन्नु बडा मुस्किल पर्थ्यो हिँड्नु डुल्नुको लागि। हामी पनि कोही बिमारी हुँदाखेरि गाडी भाडी पाउँदैन थियौँ र हामी माथि भन्ज्याङसम्म बोलेर बोकाएर लान्थ्यौँ। बाटो भए तापनि तर आजको दिन बनेको आज 18 वर्ष भएछ यो सुरु भएको, तर आजको दिन 2021मा स्टार्ट भयो। हाम्रो थापाज्यू नरेश थापालाई धन्यवाद छ, जुग जुग धन्यवाद छ, मुरी धन्यवाद छ म बाजेको द्वारा र यो बाटो बनाइदिनु भयो। हामीहरूले बहुत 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 मुरी धन्यवाद छ उहाँलाई। हाम्रो सरदारज्यू हाम्रो कन्ट्याक्ट बाबु उसको नाम के हुनुहुन्छ मलडकै जनता नै हामी एकदमै खुसी छौँ र विशेष यो हाम्रो दीर्घकालीन जुन एउटा समस्या थियो बाटोको अवस्था एकदमै दिनदिनै जीर्ण भएर जाँदै थियो र आज जुन एउटा जिटिएको पहलमा यो आजको यो एउटा शिलान्यास कार्यक्रम होइन एउटा सम्पन्न भयो र यसको निम्ति हामी विशेष चाहिँ हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यू साथसाथै केन्द्रीय समितिका सभापति हाम्रा विनय तामाङज्यू साथसाथै हाम्रा समष्टि प्रभारीहरूलाई हामी एकदमै सहित धन्यवाद दिन चाहन्छौँ। साथसाथै आज जुन यो कार्यक्रम एउटा सफलीभूत हुनको निम्ति होइन हामीलाई सम्पूर्ण ग्रामवासीहरूले सहयोग पुर्याउनु भयो होइन, त्यसको निम्ति पनि उहाँहरूलाई पनि हामी धन्यवाद चाहन्छौँ। र गाउँको पिप्ले गाउँ साथै भोजमन धुरा हामी दुई गाउँको जो बाटो हाम्रो आज 18-19 वर्ष हामीले इन्तजार गऱ्यौँ र योभन्दा पहिला अब जिएनएलएफको टाइममा यो बाटो हाम्रो बनिएको हो। त्यति बेला त म यहाँ थिइनँ, म त एउटा परदेशी मान्छे थिएँ र 2003मा नै यो सायद बाटो निर्माण भएको हो र त्यति बेलाको जुन चाहिँ यो बाटोको जुन चाहिँ फाउन्डेसन यसको राम्रो थियो र आजसम्म चलिरहेको थियो। यो सोलिङ भएर चाहिँ यो आजसम्म हाम्रो बाटो चाहिँ चलिरहेको थियो र अहिले गएर यत्रो वर्ष बादमा हाम्रो मान्छेले इन्तजार पनि गरेकै हो, हामीले वेट गरेकै हो यत्रो वर्ष। हाम्रो मान्छेमा एउटा सहनशीलता भन्ने हाम्रोमा रहेछ र आज आएर यो हाम्रो बाटोको अब काया यसको अब रूपान्तरित हुँदैछ, ब्ल्याक टप हुँदैछ र यो एउटा खुसीको कुरो हो। र आज आएर यो प्रोग्राम हाम्रो यहाँ हुँदाखेरि हामीलाई खुसी लागेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै आजको सभा चुनावको तयारीको सभा रहेको बताएका छन्। गाउँघरसम्म चुनावी समय मेलमिलापमा नै रहेर शान्तिमय ढङ्गमा चुनावमा जाने तिनले बताएका छन्। आफूहरूको हिल तृणमूलसँग गठबन्धन नभएर तृणमूलसँग रहेको बताउँदै तिनले एलबी राईको सोचलाई सम्मान दिने बताएका छन्। तिनको सोचमा टिका टिप्पणी गर्न नचाहेको बताउँदै ममता ब्यानर्जीले जनता सामु नै विधानसभाको चुनावमा तृणमूल गोर्खा जनमुक्ति मोर्चालाई सघाउनेछ भनी बताएका छन्। चेयरम्यान थापाले चुनाव विषयमा अधिक जानकारी गराएका छन्। सांगठनिक मिटिङ थियो अनि सांगठनिक मिटिङको मेन बेस चाहिँ अपकमिङ इलेक्सनको आज मिटिङ र गाइडलाइन्स दिनु थियो। हामीले इलेक्सन भएर सबैसँग शान्तिसँगले इलेक्सन लडौँ, योपालि
जुन हामीले सोच बनाएर अगाडि बढ्दैछौँ पहाडमा, झै झगडा नगर्ने, सबले आफ्नो आफ्नो इच्छाले भोट हाल्न पाउँछ, कुनै लिडरहरूसँग गएर तुच्छ बोली नबोल्ने, कसैलाई गाली नगर्ने, कुनै लिडरहरूलाई गाली नगर्ने, अनि गाउँघरमा पनि इलेक्सनमा पनि मेलमोलको मेलमिलापको सिर्जनामा इलेक्सन गर्ने। हो इलेक्सन भनेको डेफिनेटली हाम्रो धेरै अपोजिसन पार्टी हुन्छ, तर अपोजिसन पार्टी नै भए पनि हाम्रै गाउँको, हाम्रै समाजको, हाम्रै जग्गाको, हाम्रै पहाडको नै मान्छे हो, व्यक्ति हो, र उहाँहरूसँग कहिले पनि कुविचार कुसंस्कार नराख्ने, एउटा शान्तिमय ढङ्गले इलेक्सन गर्ने, एउटा इलेक्सनको प्रचार गर्ने पनि एउटा राम्रो ढङ्गले प्रचार गर्ने, जुन हामीले सोच विचार लिएर अगाडि बढ्दैछौँ। योपालि इलेक्सनमा हामीले त्यो पनि एउटा दर्शाउनुपर्छ भनेर एउटा मेसेज दिनु हामीले सबै क्याडरहरूलाई हामीले एउटा मिटिङ बोलाएको थियौँ। आज नै मात्रै केही छिन अगाडि हिल तृणमूल काङ्ग्रेसका प्रेसिडेन्ट एलबी राई साथै उहाँको पार्टीको अर्को वरिष्ठ नेता उहाँको भनाइ थियो जे अनित विनय दुई भाइ आफ्नो क्यान्डिडेट दिए पनि हामीलाई केही फरक पर्दैन। तपाईँहरूको आफ्नो क्यान्डिडेट दिनुहुन्छ कि उनीहरूसँग एलायन्समा जानुहुन्छ? तपाईँहरू हाम्रो हिल तृणमूलसँग एलायन्स होइन, हाम्रो मेन स्ट्रिम पार्टी हिल तृणमूल पार्टीसँग एलायन्स हो, जो ममता ब्यानर्जीको लिडरसिपमा छ। हो हाम्रो एलबी राईज्यूको पनि सोच होला, उहाँले अब पहाडमा हिल तृणमूलको प्रेसिडेन्ट हो, उहाँहरूको आफ्नो सोच होला, आफ्नो क्यान्डिडेट दिनुपर्छ भन्ने उहाँहरूको पनि सोच हो, उहाँहरूको सोचलाई म रेस्पेक्ट गर्छु। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा रेलिङ कैजली समष्टि सदस्य प्रकाश छेत्रीले आफ्नो पदसँगै पार्टीको साधारण सदस्यताबाट राजीनामा दिएका छन्। आज एउटा पत्रकार सम्मेलन गर्दै उनले आफू पारिवारिक कारणले अबौसो बस्न नसक्ने बताएका छन् भने आफ्नो राजीनामाको कारण कुनै अन्य नरहेको समेत तिनले बताएका छन्। हिजोसम्म मैले गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा रहेर 2007 देखि नै एउटा सक्रिय कार्यकर्ताको रूपमा मैले काम गर्दै आइरहेको थिएँ र हिजोदेखि भनौँ आजदेखि मैले पार्टीको एउटा साधारण सदस्य साथै मेरो जति पनि रेलिङ कैजले समष्टिको म जुन एउटा पदमा थिएँ है, त्यो पदबाट म राजीनामा दिइरहेको छु। यसमा मेरा पार्टीका अध्यक्ष लगायत मेरा साथीहरूलाई मलाई कुनै गुनासो नरहेको र मेरो व्यक्तिगत कतिवटा कारणले गर्दा र मेरो पारिवारिक कारणले गर्दाखेरि चाहिँ मैले यो पार्टीबाट रेजिग्नेसन दिइरहेको छु र यसमा मैले अब हिजोसम्म पार्टीले मलाई जे जस्तो प्रकारको अनुभव दिनुभएको छ है, पार्टीमा बसेर मैले जुन प्रकारले जनसेवा गर्ने मौका पाएँ यसको निम्ति म अध्यक्षज्यूलाई मुरी धन्यवाद दिन चाहन्छु। मेरा साथीभाइ जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई उहाँहरूले जुन एउटा साथ दिएर है उहाँहरूको साथमा बसेर जुन प्रकार एउटा काम गर्न पाएँ त्यसको लागि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म मेरो अन्य साथीहरूलाई आगामी दिनको लागि हार्दिक बधाई शुभकामना दिँदै है आज उपरान्त म पार्टीको कुनै पनि एउटा सदस्य पदमा नरहेर म एउटा साधारण सदस्यबाट म रेजिग्नेसन दिन चाहन्छु र है मैले हिजोको दिनमा पार्टीमा रहेर काम गर्दाखेरि कुनै प्रकारको भुल गल्ती गरेको छु भने म मेरो पक्षबाट क्षमा माग्न चाहन्छु र मेरो यस राजीनामालाई पार्टीको सर्वोच्च हाम्रो जति पनि व्यक्तित्वहरू हुनुहुन्छ है, अग्रिम स्थानको जति पनि व्यक्तित्व दाजुभाइहरू हुनुहुन्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता
बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप स्टिमोल। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनु भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सस्टेनेबल माउन्टेन डेभलपमेन्ट समिट 10 यस वर्ष कालेबुङ अनि दार्जिलिङमा हुने भएको छ, जसको वेतन प्रदान गर्ने कार्यक्रम आज सम्पन्न गरिएको छ। कालेबुङको एउटा होटलमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभका अध्यक्ष एवं सिक्किमका पूर्व सांसद PD राई उपस्थित थिए भने उनले नै सो वेतन दार्जिलिङ हिमालय इनिसिएटिभका अध्यक्ष प्रफुल्ल रावलाई प्रदान गरेको छ। उक्त समिट सम्भवतः आउँदो नोभेम्बर महिनामा नै हुने तय भएको छ। यो गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्ट्सहरू हो कि जस्तो नेसनल हाइवे कम्स अन्डर गभर्मेन्ट अफ इन्डिया, एउटा रेलवे प्रोजेक्ट जो आउँदैछ त्यो पनि गभर्मेन्ट अफ इन्डियाको कनेक्टिभिटी प्रोजेक्ट हो। सो त्यसमा अब हामीले केही भन्ने काम त छैन त्यसको लागि, तर अब त्यसमा केही
नेगेटिभ इम्प्याक्ट्सहरू आउँदैछ भने चाहिँ अब त्यो चाहिँ हाम्रो जुन क्लाइमेट चेन्ज जो आइएमआईको जुन के भन्छ आइएमआईको सबै थीमेटिकमा क्लाइमेट चेन्ज अनि सस्टेनेबल डेभलपमेन्ट अफ माउन्टेन एरियाजको जुन हाम्रो मुद्दा हुन्छ त्यो मुद्दामाथि हामी बोल्छौँ अनि त्यस मुद्दामाथि चाहिँ धेरै चर्चा पनि हुन्छ अनि हामीले चाहिँ धेरै यो सम्बन्धित चाहिँ प्राइम मिनिस्टरसम्म हामीले यो हामी कुराहरू राख्छौँ अनि स्टेटको जुन पदाधिकारीहरू हुन् उहाँहरूलाई पनि हामीले अवगत गराउँछौँ। ल्यान्डस्लाइडमाथि के काम गर्नुहुँदैछ? ल्यान्डस्लाइडमाथि त यहाँ हाम्रो प्रफुल्ल दाजु हुनुहुन्छ, उहाँ धेरै यसमा पहिलादेखि नै काम गरेर आइरहनु भएको छ। उहाँले धेरै यो कामलाई अगाडि बढाउनु भएको छ। सो यो चाहिँ अब इट कम्स अन्डर दि डिजास्टर रिस्क रेजिलियन्स या डिजास्टर रिस्क रिडक्सनमाथि। त्यसले गर्दाखेरि यो आइएमआईले चाहिँ डिजास्टर जुन हुँदैछ हाम्रो माउन्टेन ल्यान्डस्केपमा त्यसमाथि चाहिँ धेरै हामी अब सोच र विचार चाहिँ त्यतापट्टि हामीले अहिले पोखाउन थालेका छौँ। गर्दाखेरि आउँदो यो एसएमडिएस जो चाहिँ दार्जिलिङ हिमालय इनिसिएटिभको अन्तर्गत यो हुनेछ, आइएमआईको जुन फ्ल्यागसिप प्रोग्राम चाहिँ उहाँहरूले यो साल 2021मा उहाँहरूले अर्गनाइज गर्नुहुन्छ, त्यस बारेमा यो डिजास्टर रिस्क रिडक्सन विल बी द सेन्टर पिस। किनभने अब तपाईँलाई थाहा छ उत्तराखण्डको ऋषिगङ्गा त्यो भ्यालीमा पनि धेरै योपालि ठुलो बिगार पनि भयो। अब त्यसले गर्दाखेरि धेरै प्रकारको धेरै मानिसहरूले आफ्नो जान पनि गुमाउनु पर्यो। एन्ड सो इट बिकम्स अ भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट द्याट आइएमआई विल कन्सिडर। हामीले के डिसाइड गरेको छौँ भने चाहिँ थिम चाहिँ कुन चाहिँ हुन्छ त्यो चाहिँ डिसाइड गरेको छौँ। ब्रोडली त्यो वान हेल्थ थिमको अन्डर चाहिँ वान हेल्थ भनेपछि चाहिँ अब बायोडाइभर्सिटीदेखि लिएर क्लाइमेट चेन्ज सबै रिलेटेड रहेछ नि त होइन। अन्त त्यो चाहिँ हेल्थी बस्यो भने चाहिँ देन ओन्ली हामीहरू मान्छेहरू पनि त हेल्थी बस्न सक्छौँ। कोभिडको प्रब्लमहरू सबै रिलेटेड छ नि त। अन्त त्यो वान हेल्थको मुनि जुन चाहिँ हामीले चाहिँ डिसाइड गरेको छौँ ओभर आर्किङ चाहिँ वान हेल्थ हुन्छ, त्यसको मुनि अरू थिम्सहरू हुन्छ। जस्तो अघि भाइहरूले भन्नुभयो कि डिजास्टर रिस्कमा के उत्यो गर्नुहुन्छ भने सन्दीप भाइले अस्ति हामीलाई सजेस्ट गरेको थियो कि यो अप्रिलमा जुन चाहिँ हाम्रो डिजास्टर रिस्कको त्यो प्रोग्राममा बाहिरबाट मान्छे मात्रै नबोलाएर वी गट सम यङ रिसर्चर्स रहेछ सर, दे आर वर्किङ अन दिस इस्यु अफ क्वारिङ त्यो गोरुबथान त्यो बाख्राकोटको एरियामा। अन्त उनीहरूले रिसर्च गरेको उनीहरूलाई बोल्नु दिउँ न भनेर त्यस्तो खालको क्या। सो वी आर थिङ्किङ अन दोज लाइन्स कि यी लोकल पिपलहरूलाई नै उनीहरूको विषयमा बोल्नु दिउँ, बाहिरबाट मात्रै बोलाएर उनीहरूले आएर हामीहरूलाई यो गर त्यो गर त्यो गर भनेर त्यस्तो वाला नगरेर हाम्रै सोल्युसन्सहरू चाहिँ के छ भनेर हेरौँ भनेर। सो दोज आर द थिङ्स द्याट वी आर वर्किङ आउट। अहिले अझै अर्ली डेजै हो। आज एउटा कार्यक्रमको साथमा जिटिए मार्फत रिम्बिक लोधोमा समष्टि अधीनस्थ फेन्चेटार मुख्य सडकबाट लिम्बुगाउँ हुँदै पिप्लीडाँडासम्म जोड्ने 2.5 किलोमिटर बाटो शिलान्यास गरिएको छ। कार्यक्रममा जिटिए प्रतिनिधिको रूपमा गोर्खा जनमुक्ति मोर्चा बिनेखिमा रिम्बिक लोधोमा समष्टिका सभापति नोर्देन शेर्पा प्रमुख रूपमा उपस्थित थिए भने उनकै बाहुलीबाट विधिवत पूजा अर्चनाको साथमा बाटोको शिलान्यास गरियो। क्षेत्रको विभिन्न दुर्गम गाउँहरूलाई जोड्ने उक्त बाटो निर्माणले स्थानीयवासीहरूले राहतको सास फेरेको तथा उक्त कामको निम्ति जिटिए प्रति आभारी रहेको स्थानीयवासीले बताएका छन्। हजुर, पहिला चाहिँ हाम्रो यो फेन्चेटार बिचसम्म चाहिँ थियो। हजुर, त्यहाँबाट चाहिँ अहिले फेरि फिलहाल यो नयाँ न्यू कटिङ। हजुर, यो आजको यो ओपनिङ जुन चाहिँ हाम्रो ओपनिङले चाहिँ यो कार्पेटिङकै। हजुर, त्यो बाटो एकदम यसमा चाहिँ म खुसी नै छु। अरू चाहिँ मेरो यो रोडकै विषयमा र यो नै अब यथार्थ हो है। यहाँको क्षेत्रवासीले यो प्रथम त यो हाम्रो फेन्चेटारवासी है, पिप्लीडाँडावासी र सेङ्बोवासी यो 3टा
गाउँलाई चाहिँ यो बाटोले लाभान्वित गर्छ है। र यो बाटोको अपेक्षामा यहाँहरूको दीर्घकालीन माग पनि रहेको थियो है। र त्यसले गर्दाखेरि आज यहाँहरूको यो सपना साकार भएको छ। अनि हामीले अब यही हो कि एउटा नयाँ सोच नयाँ विचार आज एउटा जनसाधारणमा उहाँहरूको दीर्घकालीन माग है, जुन एउटा बाटो होस् हाम्रोमा पनि एउटा जिपेबल रोड होस् भन्ने जुन यो माग थियो आज उहाँको पुरा भएको छ। र विशेष गरी गाउँले अलिकति गाउँलेमा अलिक कन्फ्युजन यो विषयमा म के भन्न चाहन्छु भने जुन चाहिँ यो बाटोको जुन एउटा दूरी छ 2.5 किलोमिटर हो है। जम्मा यसको एस्टिमेट भएको छ 3.65 करोड रुपियाँ यसको एस्टिमेट भएको हो है। र अहिले जिटिएले यो प्रथम फेजमा यसो फेज वाइज गरेर गर्ने एउटा काम भएको छ यसमा है। र जिटिएले यसमा प्रथम फेजमा चाहिँ 1.89 करोडलाई यो अनुमोदन दिएको छ जिटिएले है। यो चाहिँ कारण के रहेछ भने जस्तो अब यसको एउटा मुख्य कारण के छ भन्दाखेरि अब जिटिएमा जुन प्रकारको कोष छ र त्यो एउटा आएको कोषले एउटा जुन कोषले चाहिँ सम्पूर्ण 45वटा समष्टिलाई नै पुगाउनु पर्ने हो। सम्पूर्णलाई म के अवगत अथवा जनाउन चाहन्छु भने आज हाम्रो फेन्चेटार मेन रोडदेखि लिम्बू बस्ती भया हुँदै पिप्ली डाँडासम्म पुग्ने पक्की सडक जो चाहिँ जिटिएद्वारा कोष आवन्टन भएर आज विधिवत है पूजासुजा गरेर आज उद्घाटन भयो। अनि यो रोडले चाहिँ हाम्रो फेन्चेटारलाई मात्रै नभएर फेन्चेटारदेखि अप्पर फेन्चेटार भएर गैरी गाउँ स्याङ्बो पिप्ली डाँडालाई पनि धेरै यसले चाहिँ सुविस्ता हुन्छ। यसको लागि सर्वप्रथम हामी सम्पूर्ण गाउँलेवासीबाट अनि साथसाथै हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीद्वारा है फेन्चेटार प्रशाखाद्वारा चाहिँ सर्वप्रथम हाम्रो समष्टि सभापति सर नोर्देन शेर्पाज्यूलाई साथसाथै उहाँको सम्पूर्ण टोलीलाई हामी धन्यवाद दिन चाहन्छौँ। कारण लगभग हाम्रो 4-5 महिना अगाडि नै यो कच्ची रोड गोर्खा जनमुक्ति मोर्चाले आज खरसाङ स्थित टाउन हलमा चुनावी कर्मी सभाको आयोजना गरेको थियो। 24 खरसाङ विधानसभाको गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारलाई जिताउन एउटा सङ्कल्प लिएर सभा सुरु गरिएको थियो। सङ्कल्पमा म जिम्मेवारी निभाउनेछु, म आफ्नो बुथलाई जिताउनेछु, बुथ जितौँ चुनाव जितौँको नारा कार्यकर्तालाई हौसला बढाउने नारा रह्यो आदि बताइएको छ। सभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले आजसम्म हामी एक परिवार भएर काम गर्दैछौँ अनि यही परिवारमा फेरि बस्ने हो भने अब झन बेसी काम गर्नुपर्छ भनी बताएका छन्। तिनले 2021 को विधानसभा चुनाव गोर्खा स्वाभिमान बचाउने चुनाव हो भनी थप बताएका छन्। पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टिका समष्टि स्तरीय महासचिव लक्ष्मण सुब्बाले आज बेगा पार्टी कार्यालयमा एसकेएम पार्टी कार्यकर्ता प्रवेश सुब्बाले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरेप्रति यसरी प्रतिक्रिया दिएका छन्। प्रवेश सुब्बा पार्टीको कुनै ठूलो पदमा नरहेको केवल पार्टी सदस्य मात्रै हुन्। यसरी व्यक्तिगत विषयलाई लिएर सामाजिक सञ्जालमा पार्टीलाई नोक्सान पुग्ने र नकारात्मक भावहरू सामाजिक सञ्जालमा नहाल्ने अनुरोध मानेबुङ देन्तामका सम्पूर्ण कार्यकर्ताको तर्फबाट अपिल गरेका छन्। पार्टीमा सामेल हुने क्रमले एसकेएम पार्टी भविष्यमा अझ मजबुत भएर जाने भएको कारण यसलाई नकारात्मक टिप्पणी नगरेर पार्टीलाई सहयोग पुर्याउने काम गर्ने महासचिवले अपिल गरेका छन्। जुन चाहिँ अहिले प्रभास लिम्बुले है सामाजिक सञ्चालनमा यो जोइनिङको कुरा लिएर र पार्टीलाई एउटा क्षति पुर्याउने है आफ्नो व्यक्तिगत विचारहरू लेख्दैछ। यो चाहिँ सम्पूर्ण उहाँको चाहिँ के भन्न चाहन्छु भने उहाँको व्यक्तिगत विचार हो। यसमा चाहिँ कुनै पनि एउटा म यो भन्न चाहन्छु यो कुनै पनि देन्ताम क्षेत्रमा है पश्चिम जिल्लामा पनि उहाँको सामाजिक सञ्चालन सोसल मिडियामा कुनै पनि उहाँको पोस्ट छैन है, पोस्ट होल्डर मान्छे छैन उहाँ है। एउटा उहाँले जुन चाहिँ विचार लेख्दै हुनुहुन्छ उहाँले व्यक्तिगत विचारहरू लेख्दै हुनुहुन्छ। यसमा कुनै पनि हाम्रो क्षेत्र प्रभारीको साथै हामी क्षेत्रका हामी कमिटीको सिएलसी प्रेसिडेन्ट जेनरल सेक्रेटरी कुनैको पनि हात छैन। यसमा उहाँले जुन चाहिँ लेख्दै हुनुहुन्छ उहाँले व्यक्तिगत विचार उहाँलाई के को मन दुखेको किन मन दुखेको त्यो हामीलाई पत्तो छैन। उहाँले रात दिन त्यसरी पोस्ट गर्दैछ। यसमा हामीलाई पार्टीलाई पनि ब्याकफायर हुने कामहरू गर्दैछ। यसमा चाहिँ उहाँको व्यक्तिगत विचार भन्न चाहन्छु। यसमा अब हामी बातचित गर्दैछौँ है, एउटा हामी हाई लेभल
पार्टीका हाई लेभल कमिटीसँग है हामी केन्द्र समितिका सदस्यहरूसँग हामी बातचित भइसकेको छ र यसमा उहाँलाई एउटा पार्टीले एक्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई है। उहाँले अब जति हाम्रो पार्टीका कार्यकर्ता उहाँ एउटा पुरानो सपोर्टर पनि हुनुहुन्छ है। एउटा 2009 देखि उहाँले सङ्घर्ष गरेर एउटा पार्टीलाई सरकारमा पुर्याउने उहाँको पनि ठुलो हात छ र उहाँ एउटा सदस्य पनि हुनुहुन्छ, पार्टीको एउटा कार्यकर्ता पनि हुनुहुन्छ। सुके खण्ड पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत समरिक 10 नम्बर स्थित जीर्ण अवस्थामा पुगेको ब्रिटिसकालीन पुल मुख्यमन्त्री ममता ब्यानर्जीको योजना पडाया समाधान मार्फत मर्मती गरिसके पश्चात आज हिल तृणमूल काङ्ग्रेस नागरीधजे समष्टि ब्लक प्रेसिडेन्ट एसके राईको अध्यक्षतामा सुके खण्ड विकास अधिकारी समिरुल इस्लामको बाहुलीबाट रिबन काटी पुलको विधिवत उद्घाटन गरिएको छ। कार्यक्रममा नै यहाँका बासिन्दाहरू साथै यस पुलबाट यातायात गर्ने विद्यार्थीहरूले विगत दिनमा झेल्नु परेको दुःख अनि असुविधा प्रकट गरी आज मर्मत भए पश्चात कृतज्ञता प्रकट गरेका छन् भने मुख्यमन्त्री ममता ब्यानर्जी अनि तृणमूल काङ्ग्रेसका पदाधिकारी वर्गलाई धन्यवाद दिएका छन्। सालको बनाइदिनु भएकोमा चाहिँ म प्रथममा चाहिँ हजुरहरूलाई धन्यवाद दिन्छु है। अनि हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जी म्याडमलाई पनि धन्यवाद दिँदछु र है हामी यहाँबाट यो साँगोबाट चाहिँ हिँड्नु हामीलाई धेरै असुविधा हुन्थ्यो, हामी सबैजनालाई असुविधा हुन्थ्यो र हाम्रो भाइ बहिनीहरूलाई हामीले दौडाउनु पर्थ्यो। हाम्रो आमाहरू यता काममा जानुहुन्थ्यो, यहाँ बजार जानु पर्थ्यो, हामी यतैबाट आउनु पर्थ्यो र हामीलाई डरसरी हुन्थ्यो यताबाट हिँड्नु, खोला पर्थ्यो अनि यो साँगो चिप्लो पनि हुन्थ्यो, चिप्लिन्छ अन्त डर लाग्छ झर्छ भनेर है र हामी सबैले असुविधा हुन्थ्यो। यो साँगो बनाइदिनु भएकोमा चाहिँ धन्यवाद दिँदछु। यो यस्तो यो अब एउटा मेरुदण्ड मैले बिडिओ साहबलाई रिक्वेस्ट गर्दाखेरि नै यो कुरा भनेको थिएँ के हो भन्दाखेरि चाहिँ यो तुङसुङ र समरिकको तलको ब्रिज चाहिँ एउटा यो तुङसुङ र समरिक लहरको चाहिँ यो मेरुदण्डै हो, स्पाइनल कर्डै हो र यहाँ नानीहरू अहिले देखिरहेछौँ हामी है। बर्खामा यो खोला अहिले हेर्दा यत्रो छ, बर्खामा त अब यसले भीष्म ठुलो रूप लिन्छ र यति साह्रो जीर्ण अवस्थामा थियो। त्यसले गर्दाखेरि हामीले यहाँको गाउँलेको र हाम्रो भाइहरूको जुन एउटा रिक्वेस्टले गर्दाखेरि मैले बिडिओ साहबलाई त्यही कुरा राखेँ र उहाँको भिजिट भएर धेर पनि भने हेर्नुहोस् है यो 15 दिनको एउटा अन्तरालमा एउटा दिदीको योजना पनि ठिकै आएको थियो, एउटा पढाइ समाधान भन्ने है। त्यो मार्फत हुनु त एउटा सानो एमाउन्ट थियो 4,83,84,000को, तर हेर्नुहोस् आज काम यत्रो भाग छ। किन भन्दाखेरि यो चाहिँ यो कन्ट्र्याक्टर महोदयले पनि यो एउटा नाफा हेरेर गरेको छैन, एउटा गाउँलेको यो नानीहरूको भविष्य हेरेर यो गाउँको ठाउँलाई हेरेर चाहिँ काम गरिदिनु भएको छ है। के भन्ने यो जुन पश्चिम बङ्गाल है सुश्री ममता ब्यानर्जीले एउटा पहाडमा एउटा जुन योजना फ्याँक्नु भएको छ पहाडी समाधान, त्यस मार्फत चाहिँ हामी जोरबङ्गलो सुकिया पोखरी अन्तर्गत चाहिँ यो हाम्रो यो समरिक र धोत्रे तुङसुङलाई जोड्ने एउटा यो ह्याङ्गिङ ब्रिज एकदमै जीर्ण अवस्थामा थियो है। जीर्ण अवस्थामा कस्तो भन्दाखेरि अब यहाँबाट अहिले नानीहरू यहाँको नानीहरू उता धोत्रे तुङसुङ गएर एमएसकेमा पढ्ने, त्यहाँको नानीहरू यता आएर पोखरेबुङतिर पढ्ने हुने, तर नानीहरू एकदमै हिँड्नु नसक्ने अवस्थामा थियो। त्यसले गर्दाखेरि चाहिँ यसलाई मैले विशेष बिडिओ साहबलाई मैले यो एउटा बिन्ती चढाएको थिएँ है। किन भन्दा यो चाहिँ एउटा हाम्रो मेरुदण्ड हो यो समरिक लहर र धोत्रेको। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँले कुनैबाट गरिदिनुहोस् भन्दाखेरि चाहिँ एउटा ठिकै एउटा पढाइ समाधानबाट यो सुश्री ममता ब्यानर्जीले जुन एउटा योजना फ्याँक्नु भएको थियो त्यसमा चाहिँ इमिडिएट 4,83,000 यहाँ तपाईँहरूले देख्नु हुँदैछ एमाउन्ट पनि है। 4,83,393 मा ब्लकबाट स्याङ्सन भएर आएपछि यो उहाँहरूले जुन यहाँको भाइहरू र एउटा हाम्रो ठेकादारलाई जिम्मा दिएको थियो, उहाँले एकदमै यसलाई यो पैसालाई हेरेन विशेष र यो जुन काम भएको छ यो चाहिँ अब 4,83,393 भन्दा पनि बेसीको काम, काठहरू एकदम गुणस्तरीय काठहरू लगाएर चाहिँ हामीले यो बनाउने काम गर्दैछौँ छौँ र विशेष अब यसमा के हो भन्दाखेरि चाहिँ हामी स्पेशली थ्याङ्क्स चाहिँ हामी हाम्रो राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई दिन चाहन्छौँ। किन भन्दाखेरि आज यो समयमा पनि उहाँले हुनु त भोट नजिक आइरहेछ, तर यो समयमा पनि उहाँले पहिलादेखि नै पहाडलाई चाहिँ यति बिघ्न हेरिसक्नु भएको छ, अझै पनि हेरिराखेको छ र प्रत्येक जनजनलाई है। र यो मेरो राज्य वा मेरो पश्चिम बङ्गालको जति पनि मेरो पश्चिम बङ्गालमा बस्ने बासिन्दाहरू छन् है, मेरा ती व्यक्तिहरू छन्, जनताहरू जनार्दन छन्, उहाँहरूलाई चाहिँ केही कम दुःख नहोस्। कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको आयोजनामा फर्स्ट प्रमोट क्लब बक्सिङ च्याम्पियनसिप नगरपालिका निम्न बुनियादी पाठशालामा सम्पन्न गरिएको छ।
कार्यक्रममा सिक्किमबाट आएका पूर्व राष्ट्रिय खेलाडी तथा साई बक्सिङ क्लबका कोच रामनाथ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै कप्तान प्रकाशमणि प्रधान, विभिन्न बक्सिङ एसोसिएसनका कोच लगायत आयोजक समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। एक दिवसीय रूपमा सम्पन्न प्रतियोगितामा कलकत्ताको बालाजी बक्सिङ एसोसिएसन, दार्जिलिङ बक्सिङ एसोसिएसन, राइजिङ बक्सिङ एसोसिएसन कालेबुङ, बागडोग्रा बक्सिङ एसोसिएसन, सिलगढी बक्सिङ एसोसिएसन, खरसाङ बक्सिङ एसोसिएसन आदिबाट खेलाडीहरूको सहभागिता रहेको थियो। यस अन्तर्गत जुनियर क्याटेगोरी, युथ क्याटेगोरी, सिनियर क्याटेगोरी दुवै महिला अनि पुरुष वर्गको खेल सम्पन्न गरिएको थियो। जिल्लाका खेलाडीहरूलाई बाहिरका खेलाडीहरूसँग प्रतिस्पर्धा गर्न प्रोत्साहन गराउँदै जिल्ला, राज्य र राष्ट्रिय स्तरमा पुग्ने अवसर प्रदान गर्न कालेबुङमा यसरी खेल गराइएको यो पहिलो पटक बताइएको छ। प्रतियोगितामा सहभागी बन्नेहरूले विभिन्न टेक्निकहरू प्रदर्शन गरेर खेलको उत्साह प्रदान गरेका थिए। उक्त प्रतियोगितामा विभिन्न स्थानमा सहभागी बनिसकेका आयोजक समितिका कार्यक्रम सचिव एमएस सुब्बाले जनाएका छन्। विशेष गरी यो प्रतियोगिताबाट युवाहरू बक्सिङप्रति उत्साहित जनाउन र राम्रो अवसर प्रदान गर्न रहेको बताइएको छ। यस प्रतियोगिता गर्नुमा सहयोग गर्ने सबैलाई एसोसिएसनका सचिव मिलन सुब्बाले आभार जनाएका छन्। जुन आज फर्स्ट प्रमोट क्लब बक्सिङ च्याम्पियनसिप यहाँ भइरहेको छ, यसमा चाहिँ अब विभिन्न ठाउँबाट, सिक्किमबाट, कलकत्ताबाट, दार्जिलिङबाट, सिलिगुडीबाट अनि खरसाङ र कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन साथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन, राइजिङ बक्सिङ एसोसिएसनकोबाट चाहिँ यहाँ पार्टिसिपेट भइरहेको छ। विशेष कुरो चाहिँ यहाँ नानीहरूको चाहिँ प्रमोटको लागि भविष्यमा उनीहरूले एकदमै राम्रो भएर जानेछ। या त्यसको लागि चाहिँ आज फर्स्ट प्रमोटको लागि चाहिँ आज यो बक्सिङ च्याम्पियनसिप भइरहेको छ। यसमा चाहिँ हाम्रो विभिन्न ठाउँबाट हाम्रो कोचहरू आउनुभएको छ, जस्तै हाम्रो बिएफबाट हाम्रो सञ्जय सर, हाम्रो चिफ कोच हुनुहुन्छ हाम्रो एसएम साहब हाम्रो मनोज राई, जहाँ उहाँले चाहिँ हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ सुरुवातदेखि नै गरि आउनु भएको छ। साथै हाम्रो अब फाउन्ड उहाँ चाहिँ अब बक्सरहरूको फाउन्डरै उहाँ हुनुहुन्छ र हाम्रो मिलन जो चाहिँ अब यहाँ हामी सुरुवातदेखि नै हाम्रो मनोज सर, मिलन हाम्रो जुन चाहिँ नेसनल च्याम्पियनसिप चाहिँ बनाउनु हाम्रो मनोज सरको हात पनि छ र उहाँ प्रोफेसनल बक्सरसम्म पनि पुगिसक्नु भएको छ र भविष्यमा अझै राम्रो भएर अझै राम्रो हाम्रो बनाउँदै जाने यो विचार छ। र विभिन्न ठाउँबाट आउनुभएका हाम्रा सुकुनाबाट हाम्रो थापा साहब होइन, बिपी थापा कोच हुनुहुन्छ, साथै हाम्रो खरसाङबाट आउनुभएको हाम्रा महेन्द्र थापा सर, उहाँले खरसाङको ल्याउनु भएको छ र साथै हाम्रो बागडोगराबाट पनि विशाल राई आउनु भएको छ, विशाल राई र हाम्रो यहाँ हाम्रो अरू बक्सर्स जस्तै हाम्रो यहाँ हाम्रो के सर यहाँ सन्तोष राई, उहाँ के हजुर विमल गिरी र हाम्रो सर के पो नम्बर उहाँ वेस्ट इन्टरनेसनल रेस्लिङबाट पनि आउनु भएको छ। र यसरी हामीले यो नानीहरूको भविष्यलाई लिएर प्रमोटको लागि चाहिँ आज यो फर्स्ट बक्सिङ च्याम्पियनसिप, फर्स्ट प्रमोटर क्लब बक्सिङ च्याम्पियनसिप यहाँ भइरहेको छ। र साथै यो जुन प्रोग्राम हाम्रो वान डे आज फर्स्ट प्रमोट क्लब बक्सिङ च्याम्पियनसिप 2021मा हामीले आयोजना गरेको छौँ। र साथै हामी मात्रै जति पनि हामी कमिटी कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका जति पनि हाम्रो कमिटीहरू छ सबैजना हामीले यो प्रोग्राम गर्नुमा हामीले सक्षम हामी भएको छौँ। र यसैभन्दा जुन प्रकारले हामीले यो प्रोग्राम गरिरहेका छौँ, यो कारण चाहिँ किन प्रोग्राम हामीले गऱ्यौँ भन्दा चाहिँ कोभिड-19ले गर्दाखेरि है, महामारीले गर्दाखेरि धेरै जग्गातिर हाम्रो देशमा हामीले स्पोर्ट्स धेरै डिजर्भ भयो है, बस्यो। र फिलहाल हामीले यो बक्सिङ गर्नु कारण चाहिँ हामी यहाँको नानीहरूलाई एउटा उत्साह
है फेरि नानीहरूलाई त्यो च्याम्पियनसिपमा लिएर नानीहरूलाई एउटा नयाँ जोस इन्करेज गर्नु लागि चाहिँ हामीले यो च्याम्पियनसिप गराएको छौँ र यसमा अब हाम्रो नानीहरूलाई यो मात्रै होइन अब स्टेट च्याम्पियनसिप आउँदैछ र डिस्ट्रिक्ट आउँदैछ र नेसनल पनि यो सालको 2021 को क्यालेन्डर भइसकेको छ। यसरी नै हाम्रो मर्जीले हामीले गरेको छौँ। हामी यो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनमा जहाँ हामीले खेला यहाँ सीमित छैन, ताकि यहीँबाट उठेर हामी प्लेटफर्म यही जग्गाबाट हामी पाएर डिस्ट्रिक्ट स्टेट र नेसनल हामी जाने योजना तरिका हामीले नानीहरूलाई बनाइराखेको छौँ र हामी कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन हामी जुरेको छौँ बङ्गाल बक्सिङ फेडरेसनसँग र बङ्गाल बिएबिएफको जति पनि हामीलाई टेक्निकल सपोर्ट हरेक प्रोग्राममा उहाँहरू आउनुहुन्छ र थ्याङ्क्स भन्छु। हाम्रो बिएबिएफ बक्सिङबाट हाम्रो सञ्जय सर आउनु भएको छ, बालाजी बक्सिङ एकाडेमी र जनरल सेक्रेटरी अझ कोच, उहाँले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।